बिर्सन नसकिने कोरोना भाइरसका पीडाहरू। विश्व महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19ले हालसम्म विश्वमा लगभग 24 लाख मानिस सङ्क्रमित भई लगभग 1,50,000ले ज्यान गुमाइसकेको अवस्थामा नेपालमा पनि कोरोना भाइरसले फड्को मारेर 16 जनाबाट 30 जना सङ्क्रमित सङ्ख्या पुगेको हुनाले गम्भीर भएर सोच्नु परेको छ। नेपाल सरकार र प्रतिपक्षहरूको गम्भीर त्रुटिका कारण नेपालमा कोरोना भाइरस र यसबाट गम्भीर चुनौतीहरू देखा परेका छन्। भारतीय न्युज च्यानलहरूले नेपालबाट भारतमा कोरोना सङ्क्रमित मानिसहरू पठाउँदैछ भनेर विश्वव्यापी प्रचार प्रसार गरिरहेको बेला बुझेर सीमा नाकाहरू बन्द गर्नु पर्थ्यो र अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिनु पर्थ्यो। भारतीय नाकाबाट हजारौँ हजार आइरहेको यात्रुहरू र अन्तर्राष्ट्रिय उडानबाट आएकाहरूलाई कडाइका साथ निगरानीमा राख्नु पर्थ्यो, तर त्यसो भएन र हाल भुसभित्र आगो सल्किए जस्तै कोरोना भाइरस सल्किरहेको छ। कोरोना भाइरसका कारणले कैयन जनताहरू अमिट पीडा भोगिरहेका छन्। कल कारखाना ज्यामी मजदुर कामदारको रूपमा गाउँका मान्छे नआई नहुने काठमाडौँले ती ज्याला मजदुर गरी खानेहरूलाई सहेनन्। घाँस खान र ओत लाग्ने अवसरबाट वञ्चित भई बाध्य भएर भोकै आफ्नो ठाउँमा जानुपर्ने बनायो। सरकारको कुनै साथ सहयोग रहेन, उल्टो बाटोमा पुलिस प्रशासनबाट दुःख दिइयो। स्थानीय र प्रदेश सरकारले पनि ती दुखी जनताहरूलाई दुःख नै दिए। हिजो चुनावको बेला भात मासु रक्सी खुवाउने, भोटको लागि पैसा बाँड्न प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू यो महामारीमा किन मौन छन्? मजदुर किसानको हितको लागि चर्को भाषण गर्ने नेताहरू कुन्दुलोमा पसेका छन्। हो, कोरोना भाइरस नेपाल सरकार अर्थात् डबल नेकपाको 2/3 सरकारले फैलाएको होइन, तर विश्व कोरोना भाइरसले व्यापक आक्रमण गरिरहेको बेला कोरोना भाइरसको नियन्त्रणको लागि आवश्यक तयारीको रणनीति बनाउनुको सट्टा जनताको स्वास्थ्यमाथि खेलवाड गर्दै कमिसनको चक्करमा लागिरहेको कुराले जनता असन्तुष्ट छन्। नस्ले राजनीतिका कारण कतिपय आदिवासी जनजाति, मङ्गोल समुदायका बुद्धिजीवी, विद्वान, वैज्ञानिक नेताहरू उपेक्षित छन्। महावीर पुन, कुलमान घिसिङ साथ सहयोग मिल्थ्यो, तर त्यसो हुन सकेन। महावीर पुन जस्ता वैज्ञानिकले राष्ट्रिय आविष्कार केन्द्र गठन गर्दा समेत 1 पैसा सहयोग नहुनु, मदन राई जस्ता कृषि वैज्ञानिक उपेक्षित हुनु र महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा उत्पादित PPE-लाई समेत प्रोत्साहन नदिनुको कारणले पनि कैयन आशा लाग्दा युवा विद्वानहरू विदेशिएका छन्। कोरोना महामारीले नेपाली जनतालाई राम्रै शिक्षा दिएको छ। दुःखमा साथ नदिने नेता र दललाई अर्को चुनावमा अवश्य भोट दिने छैनन्। आदिवासी जनजाति, मङ्गोल समुदायकालाई मौका दिनेछन्। यदि त्यसो भयो भने नेपालमा कायापलट हुनेछ भन्ने कुरा कुलमान घिसिङले नै उदाहरणको रूपमा लिन सकिन्छ। राहत वितरणको बेला कुन पार्टीलाई भोट दिएको र कुन जिल्लाको नागरिकता भनेर नसोधी मानवताको नाताले राहत वितरण गरेको भए पनि यिनीलाई सरकारले भोकै मर्न दिँदैन भनेर जनता ढुक्कै हुन्थे। पैदलै हिँडेर आफ्नो गाउँ फर्कन चाहँदैनथे। सहर बजारको पनि गाउँघरकालाई गाउँले जस्तै स्वच्छ मनले मानवीय व्यवहार देखाइदिएको भए कष्ट सहेर हिँडेरै गाउँ जान चाहँदैनथे र सहर बजारमा फटा लुटेर शोषक, स्वार्थी र कृत्रिम मान्छेहरूको मात्र बसोबास हुँदो रहेछ भनेर भन्ने थिएनन् होला। जे होस्, लकडाउनले वातावरणीय वायु प्रदूषणमा कमी ल्याएको छ। सुख दुःखमा को कसले के कस्तो व्यवहार गर्दा रहेछन्, चुनावको बेला र सङ्कटको बेला राजनीतिक दल, नेता, कार्यकर्ताहरूको व्यवहार कस्तो हुँदो रहेछ भन्ने अनुभूति र पहिचान गर्ने मौका कोरोना भाइरसको महामारीले
दिएको छ भन्ने कुरा जनताले प्रत्यक्ष अनुभव गर्न पाए भन्ने कुरा राख्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकी मित्रहरूले सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।